नारायणते। नारायण। हरिः ॐ। वाङ्मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आविराविर्म एधि वेदस्य आणिस्थः श्रुतं मे मा प्रहाशीलनेनाधीतेन होरात्रान् सन्दधामृतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु भक्तारम् अवतु भक्तारम्। ओम शांति शांति शांति। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्म उपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्त्वनिराकरणं मे अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यशेम देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शांति शांति शांति। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नमो नमः। सम्पूर्ण गुरुजनलाई गुरु परम्परालाई गुरु तत्त्वको रूपमा पूर्ण ब्रह्म परमात्मालाई हार्दिक हार्दिक प्रणाम गरेर हजुरहरू सबैभित्र पनि रहनुभएका प्रत्येक चैतन्यलाई बोधस्वरूप प्रत्येक चैतन्यलाई वन्दना गर्दै हामी निरन्तर चलिरहेको वेदान्त दर्शनमा प्रवेशका लागि सुरु भइरहेको वेदान्त प्रवेशिकाको श्रृङ्खलामा छौँ। हामीले तत्त्वबोधको आधारमा मूल आधार ग्रन्थ तत्त्वबोध लिएर तत्त्वबोधको आधारमा हामी यहाँ पुगेका छौँ। चार साधन सम्पन्न भइसकेपछि चार साधनले युक्त भइसकेपछि अनि तत्त्व विवेक गर्ने अधिकार हुन्छ। ततस्तत्त्व विवेकस्य अधिकारिणो भवन्ति। अब तत्त्व विवेक भनेको के हो त भन्दा आत्मा सत्यम तदन्यत सर्वम मिथ्या इति ज्ञानमेव। तत्त्व विवेक भनेको आत्मा सत्य छ आत्मादेखि बाहेक अरू सबै चिज मिथ्या हुन् भन्ने सिद्धान्त यसलाई चाहिँ तत्त्व विवेक भनिन्छ। अब आत्मा के हो यहाँबाट प्रश्न उठ्यो फेरि। आत्माको सम्बन्धमा हामीले जो परिभाषा दिएको थियो हजुरहरूले त चिन्नु भएको छ। म भने आत्मा यति भनेपछि सजिलै हो तर पनि त्यसको परिभाषा त्यसलाई अलिकति बुझ्नुपर्छ। लक्षण प्रमाणाभ्याम वस्तुसिद्धि न प्रतिज्ञा मात्रेण कुनै पनि कुरा गरिसकेपछि त्यसको लक्षण दिनुपर्छ र त्यसलाई प्रमाणद्वारा सिद्ध गर्नुपर्दछ भन्ने यो प्रचलन छ। त आत्माको लक्षण के त हामीले शरीरलाई लिएर पनि आत्मा भनेको हुनसक्छ। स्थूल शरीरलाई लिएर म मोटो म दुब्लो भने हुनाले आत्मा भनेको मोटो दुब्लो आफूलाई सम्झिएको हुन शरीरलाई मन बुद्धिलाई सम्झिएको हुनसक्छ। अन्तःकरणलाई लिएर शरीर सम्झिने त धेरै हुन्छ। स्थूल शरीरलाई लिएर पनि शरीर आत्मा सम्झिने पनि धेरै हुन्छन्। जस्तै हामीले पहिले पनि चर्चा गरिसक्यौँ ब्रह्माजी भएको ठाउँमा विरोचन र इन्द्र ज्ञान सिक्न भनेर गएका। ब्रह्माजीको उपदेश थियो तपस्या गरेर आऊ भनेर। तपस्या गरिसकेपछि कहीँ छायामा
देखाउनुभयो, छाया पुरुष देखाउनुभयो, कहिले जलमा देखाउनुभयो, कहिले ऐनामा देखाउनुभयो, कहिले अक्षी पुरुष देखाउनुभयो। चित्त शुद्ध नभएको हुनाले विरोचनले शरीरलाई नै आत्मा ठाने, पञ्चभूतात्मक शरीरलाई नै आत्मा ठाने। इन्द्रले बारम्बार सोच्दै सोच्दै गएपछि पञ्चकोशभन्दा अतीत भएको अर्को कुनै शरीर आत्मा, मतलब शरीरभन्दा भिन्न कोही आत्मा भनेर आत्मा बुझे। यसको तात्पर्य के हो भने आपाततः हेर्दा लोकमा शरीरलाई लिएर आत्मभाव गर्ने पनि छन्, मनबुद्धिलाई लिएर आत्मभाव गर्ने पनि धेरै छन्। तर तत्त्व विवेक भनेको त्यो हो, आत्माको यथार्थ स्वरूपलाई बुझ्नु, नझुक्किनु, गलत कुरालाई आत्मा भनेर नबुझ्नु। हामीले सुनेका छौँ, तर पनि परम्परादेखिको जन्म जन्मान्तरदेखिको संस्कारका कारणले हामी यही शरीरलाई नै आत्मा भन्ठानिरहेका हुन्छौँ। त्यसको विवेकका लागि युक्ति, तर्क अनि शास्त्र वचन सबैको प्रमाणको आधारमा विचार विमर्श गर्नुपर्दछ। यही कुरा चलिरहेको छ। उच्चारण पो गर्ने हो कि हजुरहरूमध्ये कति तयार हुनुहुन्छ? उच्चारण गर्नु होला। यो स्थूल सूक्ष्म कारण शरीरात्, स्थूल सूक्ष्म कारण शरीरात् व्यतिरिक्तः पंचकोशातीतः सन्, पंचकोशातीतः सन् अवस्थात्रय साक्षी सच्चिदानंद स्वरूपः सन्, यस्तिष्ठति स आत्मा। तत्त्वबोध पढ्नै बस्नुभएकाहरूले यी पङ्क्तिलाई कण्ठे गर्नुहुन्छ अवश्य पनि। हामी विद्यार्थीहरू चाहिँ गरी परीक्षा त लिँदैनौँ, हजुरहरू आफै आफ्नो परीक्षण आफै गर्नुहुन्छ अवश्य पनि। अब यसको अर्थ के भयो? स्थूल सूक्ष्म र कारण शरीरदेखि व्यतिरिक्त भनेको भिन्नै। आज हामी यहीँबाट कुरा उठाउँछौँ। शास्त्रले बतायो, उपनिषदले बतायो कि आत्मा वा अरे द्रष्टव्यः, श्रोतव्यः, मन्तव्यो निधिध्यासितव्यः। बृहदारण्यक उपनिषदको यो मन्त्र हो। आत्मा दर्शन गर्नुपर्दछ, आत्मविषयक शास्त्र वचन श्रवण गर्नुपर्दछ, अनि त्यसको मनन गर्नुपर्दछ, निधिध्यासन पनि गर्नुपर्दछ। मनन निधिध्यासन के हो प्रसङ्गमा पछि बताउँला, हजुरहरूले सम्झिनु भएको पनि छ। आत्मा वा अरे द्रष्टव्यः, आत्माको दर्शन गर्नुपर्दछ, अनि आत्मतत्त्व साक्षात्कार गर्नुपर्दछ। त्यो दर्शन भनेको के हो त? ज्ञान। अर्को वेदको मन्त्र हजुरहरूले पढ्नुभएको होला, रुद्रीमा पनि पढिन्छ यो मन्त्र। तमेव विदित्वा अतिमृत्युमेति नान्यः पन्था विद्यते अयनाय। त्यही परम तत्त्वलाई, त्यही परमात्मालाई विदित्वा जानेर मात्र अति मृत्युमेति, जन्म मृत्युको चक्रबाट पार तर्न सकिन्छ, अर्थात् मृत्युलाई अतिक्रमण गर्न सकिन्छ। न अन्यः पन्था विद्यते अयनाय, कल्याणको लागि अर्को मार्ग कुनै पनि छैन। तमेव विदित्वा अति मृत्युमेति, त्यो परम तत्त्वलाई जानेर मात्र जन्म मृत्युको जन्जालबाट पार तर्न सकिन्छ, अर्को बाटो छैन। अब आत्मतत्त्वलाई जान्ने कसरी? आत्मतत्त्व यदि जान्न पर्ने कहीँ कुनै ठाउँ केही कुरा भएदेखि जान्ने हो, कसरी जान्ने? जस्तै सगरमाथाको उचाइ कति छ भन्ने कुरा वैज्ञानिकहरूले नापे होलान्, अनि कुनै पढाउने टिचरले वा कुनै सूचना केन्द्रले हामीलाई सूचित गर्यो, अनि जानियो। यो जान्नेको एउटा तरिका हो। अब यहाँ जान्ने कसरी? तमेव विदित्वा, आत्मालाई जान्ने कसरी? तम एव विदित्वा, कल्याणको लागि अर्को मार्ग छैन। आत्माको दर्शन गर्नुपर्दछ भने आत्मतत्त्व जान्नुपर्दछ भन्ने कुरा चाहिँ कसरी गर्ने भन्दा यसको एउटा तरिका छ, रहस्यमय राम्रो एउटा तरिका के छ भने अनात्म दर्शनलाई त्यागेपछि बाँकी रहेको आत्मदर्शन हुन्छ। आत्मा भन्ने कुरा कहीँ खोजेर, कहीँ गएर, पत्तो लगाएर, बाहिर सुराकी लगाएर
कोही अपराधी भेट्टाउनका लागि पुलिसहरूले तालिम दिएको कुकुर पठाउँछन् रे बाहिर। त्यसरी कतै गएर अनि यो आत्माको दर्शन, आत्माको खोजी, आत्माको पत्तो लगाउने काम त हुनेवाला छैन। त्यसकारणले के गर्नु पर्यो त भन्दा अनात्माको पहिचान गरेर त्यसलाई त्याग्नु पर्यो। अनात्म दर्शनबाट चित्तवृत्तिलाई निवृत्त गर्नु पर्यो। जुन अवशिष्ट छ त्यो आत्मा हो। तस्मात् एकः शिष्यते शेषसंज्ञः। भगवानको शेष अवतार अथवा भगवान नारायण शेषमाथि सुत्नुहुन्छ भनिन्छ। शेषनाग भनेर कथा सुनाइन्छ पनि, बुझ्नेले पनि टन्न त्यसै गरी सुन्नुहुन्छ। तर भागवतमा यसको अर्को रहस्य बताइएछ। तस्मात् एकः शिष्यते शेषसंज्ञः। अनात्म पदार्थहरूलाई व्यावर्तन गर्दै गएपछि, निराकरण गर्दै गएपछि, अतत व्यावृत्ति, त्यो बाहेक अरूको व्यावर्तन गरिसकेपछि यहाँ एउटा मिठो शब्द प्रयोग गरिन्छ, अतत व्यावृत्ति। तद्भिन्नलाई हटाउने, आत्मभिन्नलाई हटाउने अनि तद बाँकी रहन्छ। नत्र तदको परिभाषा गरिसाध्य छैन। अब अततलाई हटाउनका लागि अतत चिन्नु पर्यो। चामलको समूहमा चामलको जस्तै मोतीको सानो दाना चाहिँ हरायो। अब मोतीको दाना कुन चाहिँ हो थाहा नै भएन। अब के गर्ने त भन्दा चामलका एक एक दाना बिनेर हटाउने, जुन बाँकी रहन्छ त्यो मोती हुन्छ। कहिले कहिले वस्तुलाई छनौट गर्ने तरिका यस्तो पनि हुन्छ। चावल हामीलाई चाहियो, के गर्ने, भुस हटाइदिने। भुस चिन्दै हटाउँदै गऱ्यो भने बाँकी रहेको चावल हुन्छ। अब अनात्म पदार्थहरूको व्यावर्तन गर्ने यो प्रक्रिया अहिले चल्दैछ। अनात्म पदार्थको व्यावर्तन गरेपछि जो अवशिष्ट छ त्यो आत्मा हो। अब यहाँ दुवै तरिका, एउटा चाहिँ जो आत्मा हो त्यसैको लक्षण खोजेर ठ्याक्कै पत्तो लगाउने एउटा यो तरिका पनि हो। त्यसलाई चाहिँ स्वरूप लक्षण भन्छन्। अनात्म पदार्थको चिनारी गरेर तिनलाई हटाउँदै जाने चाहिँ फेरि तटस्थ लक्षण भन्छन्। यी दुईटै लक्षणहरू आउने गर्दछन्। जस्तो भगवानको लक्षण सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिद आनन्द स्वरूप भएको श्रीकृष्णलाई नमस्कार छ भन्यो भने त्यो स्वरूप लक्षण भयो। अनि विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय भन्यो भने त्यो चाहिँ तटस्थ लक्षण भयो। यो प्रसङ्ग गत वर्ष पनि मैले चर्चा गरी, हामीले भागवत प्रसङ्गमा चर्चा गरिसकेका थियौँ। प्रसङ्गान्तर हुने भएका कारणले हामी त्यतातिर धेरै जाँदैनौँ। यहाँ पनि दुईटै किसिमका लक्षणहरूको हामी सङ्केत गर्दैछौँ। सच्चिदानन्द स्वरूपः सन्, यो आत्माको स्वरूप लक्षण। आत्माको स्वरूप लक्षण भन्न पनि पाइँदैन, पाउन त। आत्माको लक्षण भनेपछि को लगाइदिने बित्तिकै षष्ठी हुन्छ। षष्ठी सम्बन्ध दुईटामा हुन्छ। षष्ठी पनि एउटा सम्बन्ध हो, सम्बन्धमा षष्ठी हुन्छ। षष्ठी शेषे अपादान कारकाद व्यतिरिक्त कारकादि के अपादानादि कारकाद व्यतिरिक्तः स्वस्वामी भावादि सम्बन्धः शेषः तत्र षष्ठी। षष्ठी विभक्ति कहाँ हुन्छ त भन्दा जहाँ स्वस्वामी भाव आदि सम्बन्ध छ, पितृजन्यजनक भाव, स्वस्वामी भाव। रामको छोरा, दशरथको छोरा, एउटा दशरथ एउटा छोरा, दुईजना भए। मेरो कपडा, तिम्रो मोबाइल, यहाँ जहाँ को काकी रो रारी नो नानी लाग्यो त्यहाँनेरि षष्ठी सम्बन्ध। सम्बन्ध भनेको जहिले पनि दुईमा रहन्छ। सम्बन्धोइ द्विष्ठः सम्बन्धिभ्यां भिन्नः आश्रयता बुद्धि नियामकश्च भवति। सम्बन्ध भन्ने बित्तिकै सम्बन्ध द्विष्ठ हुन्छ, दुई ठाउँमा बस्छ भनिन्छ। अब आत्माको स्वरूप भन्ने बित्तिकै को लाग्यो त आत्मा एउटा, त्यसको स्वरूप एउटा भयो। त्यसकारणले आत्माको स्वरूप भन्न पनि मिल्दैन। आत्माको स्वरूप कस्तो छ भन्दा आत्माको स्वरूप सत्य छ, सत्स्वरूप आत्मा हो भन्यो भने गल्ती हुन्छ। आत्माको स्वरूप आनन्द छ भनेर भन्यो भने पनि गल्ती हुन्छ। त्यसकारण हाम्रा शास्त्रकारहरूले के भन्नुभएको छ भने भन्ने बेला कहिले कहिले यस्तो खाले अलि गलत उच्चारण गरिए पनि त्यसको तात्पर्य चाहिँ अर्कै छ।
राहुको टाउको भन्यो भने जो टाउको त्यही राहु, जो राहु त्यही टाउको। राहु छुट्टै र टाउको छुट्टै हुँदैन, तर को लगाइन्छ नि त। काठको मूर्ति भन्यो भने जुन काठ अगाडि छ त्यही नै मूर्ति हो, जो मूर्ति हो त्यही नै काठ हो। तर काठ छुट्टै मूर्ति छुट्टै छुट्याउन त मिल्दैन, तर पनि भनिन्छ काठको मूर्ति। एउटै अभिन्नमा पनि कल्पनाद्वारा को लगाइन्छ। त्यसै गरी आत्माको स्वरूप भनेको अभिन्न भइकन पनि भिन्नको कल्पना गरेर को लगाएको हो। वस्तुतः आत्मा नै सत हो, आत्माको स्वरूप सत भन्ने होइन। त्यसैले एउटा श्लोक प्रसिद्ध छ, सत्यम ज्ञानमनन्तं नित्यत्वं चेति सन्ति धर्माः। सत्यम ज्ञानमनन्तं नित्यत्वं चेति सन्ति धर्माः अपृथक्त्वेपि चैतन्यात् पृथगिवा बभासन्ते। रोहिणी राजी हुनुहुन्छ कि यो कतिको टाइप गर्न सकिन्छ। सत्यम ज्ञानमनन्तं नित्यत्वं चेति सन्ति धर्माः। आत्माका धर्म हुन् के सत्यत्व, चित्व, आनन्द रूपता यस्तो भन्छौँ, तर यो भन्न अलि मिल्दैन। अपृथक्त्वेपि चैतन्यात्, यहाँ चैतन्यदेखि त्यो धर्म चाहिँ पृथक छैन। धर्मधर्मी भाव भन्न पनि मिल्दैन, तर पृथकको रूपमा अनुभव गर्नेहरूका लागि बुझाउन पृथक इव अभभासन्ते, पृथक चाहिँ भाषित भइरहेका छन्। सत्यम ज्ञानमनन्तं, आत्माको धर्म हो, आत्मामा रहने स्वभाव हो, आत्माको लक्षण हो भनेर भन्न मिल्दैन। सत जो त्यही आत्मा, जो चित त्यही आत्मा, जो आनन्द त्यही आत्मा। सत्यम ज्ञानमनन्तं नित्यत्वं चेति सन्ति धर्माः अपृथक्त्वेपि चैतन्यात्। यिनीहरू चैतन्य चित शक्तिबाट, चित तत्त्वबाट पृथक छैनन्। पृथगिवा बभासन्ते। यस प्रकार हामी आत्माको स्वरूप भन्छौँ, तर आत्माको स्वरूप भन्नुभन्दा पनि आत्मा सत, आत्मा चित, आत्मा आनन्द, आत्मा सच्चिदानन्द स्वरूप छ भन्यो भने यो आत्माको स्वरूप लक्षण भयो। स्वरूप लक्षण भनेको खास उसको पहिचान। स्वरूपान्तर्गतम सत् इतर व्यावर्तकम स्वरूप लक्षणम, जो स्वरूपभित्र प्रवेश गरेको छ, इतर व्यावर्तन अर्थात् अन्यलाई छुट्याउँछ, चिनाउँछ, अन्यभन्दा अलग भनेर चिनाउँछ, त्यसलाई चाहिँ स्वरूप भन्छन्। तटस्थ लक्षण भनेको के हो त? ऊ त्यो भित्र रहँदैन, बाहिर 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 रहन्छ, बाहिर बाहिर रहेर त्यसलाई चिनाउँछ। आकाशमा चन्द्रमा छ, खोइ चन्द्रमा भनेर सोध्यो भने त्यो बादलभन्दा तलपट्टि, त्यो डाँडोभन्दा माथिपट्टि, त्यो रुखभन्दा उतापट्टि, रुखको हाँगाभन्दा यतापट्टि, अनि यस्तो उस्तो भन्यो भने त्यो बाहिरी बाहिरी कुरा देखाएर चिनायो भने त्यसलाई तटस्थ लक्षण भनिन्छ। यहाँ आत्माको तटस्थ लक्षण बताइयो कि स्थूल सूक्ष्म कारण शरीरात् व्यतिरिक्तः, अर्थात् आत्मा स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर भन्दा भिन्न छ। यसको तात्पर्य के हो त भन्दा यो अनात्मा माने स्थूल सूक्ष्म कारणको अब हामी शरीरको कुरा गर्छौँ, तर शरीरको कुरा गर्नु भनेको शरीर चिन्नका लागि होइन, चिनेर फ्याँक्नका लागि। भनेपछि अनात्मा न द्रष्टव्यः, आत्मा द्रष्टव्यः। अनात्मामा दृष्टि नदेऊ, अनात्मातिर तिम्रो दृष्टि आजसम्म भयो त्यसमा दृष्टि बन्द गर, आत्मालाई तिमीले देख। आत्मा जो शुद्ध सच्चित आनन्द स्वरूप छ त्यसलाई देख। अब यो कुरा चाहिँ हाम्रो महावाक्यले, तत्त्वमसि महावाक्यले सिद्ध गर्न खोज्ने पनि कुरा अन्तिममा यही नै हो। अब यसै प्रसङ्गलाई विभिन्न तरिकाले बुझाउनका लागि हाम्रो शास्त्रीय मान्य परम्परामा धेरैवटा प्रक्रियाहरू छन्। तीनटा प्रक्रिया त यहाँ देखाइयो। एउटा स्थूल सूक्ष्म कारण शरीरको विवेक, एउटा पञ्चकोशको विवेक, एउटा तीन अवस्थाको विवेक, स्थूल सूक्ष्म कारण शरीरात् व्यतिरिक्त। यी तीनटा कुराहरू यहाँ पनि बताइयो। स्थूल सूक्ष्म कारण शरीरात् व्यतिरिक्तः भनेपछि यो तीनटा तरिकाहरू हामीले यहाँ अहिले प्रयोग गर्ने भयौँ। केलाई? किन? अनात्मालाई व्यावर्तन गर्न, अनात्मालाई हटाउन, अनात्म दर्शन बन्द गर्न, अनात्मा पनि आत्मबुद्धि गरिरहेको भ्रान्तिबाट मुक्त हुन। त्यसको निमित्त शास्त्रमा विभिन्न प्रक्रियाहरू बताइयो।
अहिले हामीले दिउँसो चाहिँ 3 बजेदेखि 4 बजेसम्म योगसूत्र पढिरहेका छौँ। योगसूत्र र साङ्ख्यसूत्र, साङ्ख्य दर्शन र योग दर्शन यी दुईटै प्रतितन्त्र सिद्धान्त अर्थात् मिल्दाजुल्दा शास्त्रहरू। साङ्ख्य दर्शनमा पनि प्रकृतिका कुरा आउँछन्, प्रकृति र पुरुषका। प्रकृति अनि पुरुष, अनि पुरुष चाहिँ प्रकृतिभन्दा भिन्न हो। योगले चित्तवृत्ति निरोध गरेर स्वस्वरूपमा अवस्थान गर। यी कुराहरूले पनि अनात्मा दर्शनको व्यावर्तनका लागि सहयोग खोजिरहेको छ। गीताको 13औं अध्यायमा क्षेत्रज्ञ विवेक आयो। इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते एतद् यो वेत्ति तं प्राहुः क्षेत्रज्ञ इति तद्विदः। यो शरीर क्षेत्र हो, यो क्षेत्रलाई जसले जान्दछ त्यो क्षेत्रज्ञ हो। क्षेत्रज्ञं चापि मां विद्धि सर्वक्षेत्रेषु भारत। क्षेत्रज्ञयोर्ज्ञानं यत्तज्ज्ञानं मतं मम। क्षेत्र र क्षेत्रज्ञको ज्ञान, प्रकृति र पुरुषको ज्ञान गीताको 7औं अध्यायतिर आयो। भूमिरापो नलो वायुः खं मनो बुद्धिरेव च अहंकार इतीयं मे भिन्ना प्रकृतिरष्टधा। 8 किसिमको प्रकृति। यो अपरा प्रकृति, परा प्रकृति अर्को छ फेरि जीव। अनि अपरेयमितस्त्वन्यां प्रकृतिं विद्धि मे परां जीवभूतां महाबाहो य एतद्धार्यते जगत। यो प्रकृति पुरुषको विवेकको पनि प्रक्रिया छ, शास्त्रमा आएको छ। यस्तै क्षेत्रज्ञको विवेक, प्रकृति पुरुषको विवेक, अवस्थात्रय विवेक, अनि पञ्चकोश विवेक, अनि शरीरत्रय विवेक, अनि त्यसपछि चाहिँ अन्वय व्यतिरेकको चिन्तन, अन्वय र व्यतिरेक, यस्ता हाम्रा धेरै प्रक्रियाहरू शास्त्रमा आएका छन्। यी प्रक्रियाले हामीलाई अनात्मदर्शनबाट दृष्टिलाई व्यावर्तन गर्ने र आत्मदर्शनमा स्थिर हुने कुरा शिक्षा दिन्छ। अब हामी प्रकृतम अनुसराम भन्छौँ। शास्त्रकारहरूले यो शब्द प्रयोग गर्छन्। प्रकृतम अनुसराम भनेको जो प्रकरणमा प्राप्त भएको छ, हामी जे बोल्न चाहँदैछौँ त्यसको चर्चा गरौँ। प्रकृतम अनुसराम। अब प्रकृति के हो त भन्दा स्थूल सूक्ष्म कारण शरीरात् व्यतिरिक्तः, स्थूल सूक्ष्म कारण शरीरबाट भिन्न भएको भन्यो। यसको मतलब के हो त, हामी 3 शरीरका कुरा गर्दैछौँ। के 3टा शरीर? स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर। अब स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर के हो? शास्त्रीय शैलीमा हजुरहरूले अब यही पंक्ति पढेपछि जान्नुहुन्छ। तर व्यावहारिक दृष्टिले नपढेकाले पनि बुझ्न मिल्छ नि, ज्ञान हुन मिल्छ। लाटो हिसाबले स्वामी ब्रह्मलीन स्वामी रामानन्द गिरिजी महाराजले भन्नुहुन्थ्यो, हुम्ला जुम्लामा बस्ने केही नपढेका ककड पिउने बुढियाहरूले पनि बुझ्ने भाषामा उहाँकै शब्द हो यो। सबैको भाषामा चाहिँ हामीले के बुझ्ने त, मुर्दाको शरीर पनि शरीर हो, मुर्दाको शरीर चाहिँ स्थूल शरीर हो, यति भनेर बुझ्नु। मुर्दा जसलाई हुन त अचेल त्यही मुर्दालाई पनि नमस्कार गर्ने, मुर्दामा गएर फुल चढाउने, मुर्दामा गएर सलाम ठोक्ने, झन्डा उडाउने, के हो आफ्नो संस्कृति हराए, विकृति भित्रिए, विचित्रै हुन थालेको छ अचेल। खास मुर्दा त वन्दनीय प्रणाम गर्न योग्य होइन। शरीरको पनि स्नान गराउनु पर्दछ, शरीरको पनि अलङ्कारहरू गरेर चन्दनहरू लगाएर अनि दाह संस्कार गर्ने कुराहरू विधिले बताएका कुराहरू छँदैछन्। तर त्यहाँ गएर फुल चढाएर नमस्कार गर्ने चाहिँ हाम्रो संस्कृति होइन रहेछ। तर यो चलन अचेल नेपालमा छिर्यो। जानिन्छ भने आफ्नो संस्कृतिलाई मान्ने हो भने त्यतिखेर प्रणाम हुँदैन। जिउँदो मान्छेलाई त गर्न मिल्दैन, मरेकोलाई कसरी गर्ने, किनभने अशुचि भइन्छ, असौच हो नि त्यो। प्रसङ्गवशात भनियो। यस्तै प्रसङ्गवशात भन्दै गर्दा आफ्ना संस्कृतिको बारेमा कहिलेकाहीँ बोध हुन्छ, ए भन्नुपर्दछ, मलाई त्यस्तो लाग्छ र म प्रणाम नमस्कार गर्दिनँ। मृतक त जसको सुकै भए पनि त्यो मृतक नै हो। प्रणाम गर्नुपर्दछ भने भगवानतिर फर्केर गर्ने, अथवा भगवान सम्झिएर, व्यापक परमात्मा सम्झिएर
प्रभुको लीला अपरम्पार छ भनेर प्रणाम गर्ने, तर प्रतीकतिर त्यो चाहिँ पाञ्चभौतिक मृतकतिर फर्किएर प्रणाम गर्नु पर्दैन। त मैले प्रसङ्ग उठाउँदै थिएँ कि जो मुर्दा शरीर हो त्यो स्थूल शरीर हो। ल, स्थूल शरीर भनेको के हो भन्दा सिधा सिधा मुर्दा। आसोच बार्ने कुरा छुट्टै प्रसङ्ग रहेछ, तर त्यो मृतकसँग सँगै जानु, मृतकको नजिकमा पुग्नु, मृतकलाई लिएर अब दाह संस्कारका लागि लिएर जानु, यो सबै क्रम पनि अलिकति त्यो 10 दिने दशाहा आशौचको प्रक्रियाभन्दा फरक प्रक्रिया हो। त्यतिखेर स्पर्श दोषका लागि थोरै केही कुरा भनेका हुन्, तर मृतक आफैमा बन्धनीय होइन। अहिले प्रसङ्ग यति नै हो। अब यसपछि हजुर हामी जिउँदै मान्छेका चाहिँ 3टै शरीर छन् है। कुन कुन शरीर छन्? स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर। मरिसकेपछि स्थूल शरीरलाई त्यागेको आत्मा जो हो, मृतात्मा भन्छन्। मृतात्मा त म भन्दिनँ। यो शरीरलाई पाञ्चभौतिक शरीरलाई त्यागेर गएको आत्मा, खास शास्त्रको भाषामा त प्रेत शब्दकै प्रयोग गर्दा हुन्थ्यो। प्रइत भनेको नफर्किने गरी गएको आत्मा भनेको हो, तर त्यो शब्दको हामी गरुड पुराणमा उल्लेख पनि छ। हामी अन्त्येष्टि कर्म गर्दा सनातन संस्कृतिमा उच्चारण पनि गर्दछौँ, तर लोकव्यवहारमा प्रेत शब्दको अर्को भूत प्रेत पिशाच इत्यादिका लागि पनि प्रयोग हुने भएको हुनाले अर्थान्तर दोष, अर्कोतिर एउटा प्रतीति हुने दोष भएको कारणले गर्दा प्रेत शब्द प्रयोग नगरे पनि नफर्किने गरी गएको आत्मा जो हो, त्यसले चाहिँ जब पिण्ड दिइन्छ, जब चाहिँ 10 दिनसम्मको 10 गात्र क्रिया हुन्छ, त्यसपछि उसले शरीर पाउँछ। कुन शरीर पाउँछ? भोग गर्ने स्थूल शरीर पाउँछ। तर त्यो शरीर पाउनुभन्दा अगाडि मरिसकेपछि, अर्थात् शरीर त्यागिसकेपछि अर्को शरीर प्राप्त गर्नुभन्दा अगाडिको पनि अवस्था जो हो, त्यसको चाहिँ स्थूल शरीर हुँदैन। स्थूल शरीरमा प्रवेश गरिसकेको छैन, तर त्यसको सूक्ष्म शरीर र कारण शरीर चाहिँ त्यसको छ। दुईटा भेटिए। स्थूल शरीर मुर्दा, मुर्दाको स्थूल शरीर भयो। यसको शास्त्रीय दृष्टिले विवेचना हामी फेरि गर्छौँ। व्यावहारिक दृष्टिले हजुरहरूले बुझ्ने भाषामा कुरा गरेको, मुर्दाको शरीर स्थूल शरीर भयो। ठिक। मुर्दालाई त्यागेको तर अर्को शरीरलाई प्राप्त गर्न बाँकी रहेको, मुर्दा मतलब आफ्नो शरीरलाई त्यागेर मुर्दा छोडेको, पुत्ला छोडेको, त्यसपछि अर्को शरीर प्राप्त गर्न बाँकी रहेको अवस्थाको जो जीवात्मा हो, त्यसको चाहिँ स्थूल शरीर त हुँदैन, तर सूक्ष्म शरीर र कारण शरीर हुन्छ। हजुर हाम्रो चाहिँ अहिले हामी छौँ, बोल्दैछौँ, सुन्दैछौँ, हिँड्दैछौँ। अहिले हाम्रो चाहिँ स्थूल शरीर पनि छ, सूक्ष्म शरीर पनि छ, कारण शरीर पनि छ। यहाँ 3टै खोलहरू छन्। अब ब्रह्मज्ञानीहरू जो हुन्छन् नि, तत्त्वबोध गरिसकेका ज्ञानीहरू, सफा हजुरहरूले बुझ्ने कुरा यस्तो, यो चिन्तन पहिला भएको थियो भने अति उत्तम, भएको थिएन भने विचार गर्नुहोस्, मनन गर्नुहोस्। मैले आफ्नो गुरु परम्पराबाट जे कुरा सुनेको थिएँ र मलाई जे कुरा माने चित्त बुझेको छ, घट्छ। ज्ञानीको स्थूल शरीर त हुन्छ होइन र? जब प्रारब्ध छ तबसम्म स्थूल शरीर हुन्छ। सायद सूक्ष्म शरीर पनि हुन्छ, किनभने खाने, हिँड्ने, बस्ने इत्यादि इन्द्रियहरूको क्रियाकलाप गतिविधिहरू पनि हुन्छ, किन जीवितै हुन्छन् ब्रह्मज्ञानीहरू पनि, शरीर छौन्जेल। तर तिनीहरू मरेका हुन्छन्। यो कुरा भन्दा अप्ठ्यारो, तर हामी वेदान्तको परम्परामा बोल्दा कुनै पनि बाँकी नराखिने बोल्न मिल्छ। वैराग्यको लागि पनि एकदम छाडा तरिकाले बोल्ने चलन छ। जिउँदै मान्छेलाई कुकुर, गधा, सुँगुर भनेर भन्न पनि मिल्ने, मरेको भन्न पनि मिल्ने, लास बोकेर हिँडिरहेका छौ भन्न पनि मिल्ने। तर ती ज्ञानीहरूले के गर्दछन् त भन्दा, यो स्थूल शरीरलाई पनि साथमा लिएकै हुन्छन् प्रारब्ध छौन्जेल केही दिन, अनि सूक्ष्म शरीर पनि साथमा हुन्छ, तर उनीहरूको कारण शरीर मरिसक्छ। ब्रह्मज्ञान उत्पन्न हुनु यसको तात्पर्य के हो? अहिलेको अहिले, ठाउँको ठाउँ, ठहरै आत्मा कारण शरीर चाहिँ खुत्रुक्कै मर्नु। यो चाहिँ के हो त? ब्रह्मज्ञानको लक्षण हो। तर हजुर हामीसँग 3टै शरीर छन्। एउटा स्थूल शरीर पनि छ, सूक्ष्म शरीर पनि छ, कारण शरीर पनि छ। कुरो बुझियो त? हाम्रो 3टै शरीर छ।
ब्रह्मज्ञानी भइसकेकाहरूको स्थूल र सूक्ष्म हुन्छ, कारण हुँदैन। मुर्दाको स्थूल हुन्छ के मुर्दाको स्थूल मात्रै हुन्छ, कारण र सूक्ष्म हुँदैन। मुर्दा बनाएर शरीर छोडेर हिँडेको र अर्को प्रारब्ध भोग्न बाँकी रहेको, माने प्रारब्ध भोगका लागि तयारी गर्न बाँकी रहेको बिचको अवधिको जो जीव हो त्यसको चाहिँ के हुन्छ त भन्दा स्थूल शरीर हुँदैन, सूक्ष्म र कारण शरीर हुन्छ। यसको रहस्य, यसको मर्म के हो? हामीलाई फेरि जन्म जन्मान्तर लिइरहन, यो चक्रमा घुमिरहन, भौतारिरहन सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने काम यो हाम्रो सूक्ष्म शरीरले गरिरहेको हुन्छ। सूक्ष्म शरीरको बिउ, सूक्ष्म शरीरको पनि एउटा जरो चाहिँ कारण शरीर हो। यो हाम्रो आँगनमा गत वर्ष कारण शरीर र सूक्ष्म शरीरको प्रत्यक्ष दर्शन कहिल्यै हुँदैन, तर हामी अनुमान गर्न सकिहाल्छौँ। प्रत्यक्ष त इन्द्रियकै हुँदैन, इन्द्रिय नै अतीन्द्रिय हो भनिन्छ, त्यो छुट्टै कुरा हो। त कारण शरीर चाहिँ ब्रह्मज्ञानीहरूको समाप्त भइसकेको हुन्छ, कारण शरीर नष्ट भइसकेको हुन्छ। प्रसङ्ग उठ्दै थियो यो बारीमा, खेतमा, खेत अथवा खेत बिराएर बारी बनाएको ठाउँ अथवा आँगनमा दुबो पर्याप्त रूपमा फैलिएछ। यो दुबो त काम छैन, यसलाई त हटाउनु पर्यो भनेर पुरै दुबो उखेलियो। दुबो त उखेलियो तर जरा बाँकी थियो। आज दुबो उखेलिए पनि जरा बाँकी रहेको कारणले भोलि कुनै दिन फेरि दुबो पलाउन सक्छ। सूक्ष्म शरीर कारण शरीरको अधीनमा छ। कारण शरीर जबसम्म रहन्छ तबसम्म सूक्ष्म शरीर कहिलेकाहीँ घटीबढी तलमाथि होला, तर पनि आउने जाने उम्रिने पलाउने गरिरहन्छ। स्थूल शरीर त कहिले होला कहिले नहोला, त्यसका हाँगाहरू कहिले बढ्लान् कहिले घट्लान्। स्थूल शरीर जस्तो बाहिर टन्न हरियाली देखिनु, सूक्ष्म शरीर जस्तो त्यसको डाँठहरू देखिनु, कारण शरीर जस्तो त्यसको जरो देखिनु। त्यस्तै हाम्रा 3 किसिमका शरीरहरू छन्। यी 3 किसिमका शरीरहरू के त भन्दा स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर। स्थूल सूक्ष्म कारण शरीरात व्यतिरिक्त। अब यसलाई शास्त्रीय दृष्टिले पनि पढौँ। स्थूल शरीरम किम, उच्चारण गर्नु होला। स्थूल शरीर भनेको के हो? स्थूल शरीरम किम, पंचीकृत पंचमहाभूतैः कृतम्। त्यहाँ विसर्ग पनि अलिकति है ल जस्तो लगाइदिने, तर ह पनि होइन, अलिकति ह जस्तै। ची दीर्घलाई दीर्घ, ह्रस्वलाई ह्रस्व, भू दीर्घ छ त्यस कारणले भूतै होइन भूतै। पंचीकृत पंचमहाभूतैः कृतम्। सत्कर्मजन्यं सुख दुःखादि भोगायतनम् शरीरम् अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यतीति षड्विकारवत् एतत् स्थूल शरीरम्। पंचीकृत पंचमहाभूतैः कृतम, पंचीकृत पंचमहाभूतले बनाएको। अब पंचीकृत भनेको के हो? पछाडि पंचीकरण यही आउँछ। पंचीकृत पंचमहाभूतबाट तयार भएको। पंचीकृत पंचमहाभूतैः कृतम। हजुरहरूले म्युट गराइहाल्नु होला है। पंचीकृत आफै गर्यो भने पछि खोल्न सजिलो हुन्छ। पंचीकृत पंचमहाभूतैः कृतम, पंचीकृत पंचमहाभूतद्वारा तयार भएको। सत्कर्मजन्यम, सत्कर्म गरेका कारणले प्राप्त भएको। अझ विशेष गरी मनुष्य शरीर त विशेष पुण्य नभइकन हुँदैन। हामीले यो प्रकरणको सुरु गर्ने बेलामा भनेका छौँ, दुर्लभम त्रयमेवैतद्देवानुग्रह हेतुकम्
मनुष्यत्वं मुमुक्षुत्वं महापुरुषसंश्रयः सत्कर्मजन्यम सत्कर्मबाट पैदा भएको सुख दुःखादि भोगायतनम शरीरम सुख दुःख आदि शीतोष्ण सुख दुःखादि जति पनि द्वन्द्व छन् द्वैत छन् द्वन्द्व भाव छन् तिनीहरूको भोग गर्ने भाँडो यो भोगायतनम भोग गर्ने भाँडो शरीरम यो शरीर हो शरीरम भनेको शरीर शीर्यते इति शरीरम जो नष्ट हुन्छ जो क्षीण हुन्छ जो क्षतविक्षत हुन्छ त्यसलाई शरीर भनिन्छ। अब यो शरीरका 6वटा विकार छन् के अस्ति भनेको छ जायते भनेको जन्मिन्छ वर्धते भनेको बढ्छ विपरिणमते भनेको बदलिन्छ अपक्षीयते नष्ट हुन्छ अनि विनश्यति अपक्षीयते भनेको घट्दै जान्छ। ओहो खङ्ग्रङ्गै हुनुभएछ नि कस्तो हृष्टपुष्ट शरीर थियो अहिले त दुब्लाएर फु गर्दा ढल्ने खाले हुनुभएछ भन्छन्। हामी दुब्लै सधैँ रहनेहरूलाई कसैले केही समस्या छैन के बाँदरको मुख खाए पनि रातो नखाए पनि रातो भने जस्तै सानातिना कुनै समस्याले मोटाइहाल्ने पनि हुँदैन र दुब्लाइहाल्ने पनि हुँदैन बराबर बस सदाबहार हुन त यो शरीरलाई लिएर भनेको शरीर जति कुरा गरे पनि नाश हुन्छ नै तर जो स्थूल शरीर मोटो घाटो शरीर छ ओहो तपाईँ त खक्रक्कै हुनुभएछ भने अपक्षीयते भयो यो हुन्छ शरीर हो जोसुकैको पनि हुन्छ विनश्यति नष्ट हुन्छ। यस किसिमका 6वटा विकारहरूले युक्त भएको एतत् स्थूल शरीरम यो स्थूल शरीर छ। स्थूल शरीर चाहिँ पञ्चीकृत पञ्चमहाभूतले गरेको भन्यो। पञ्चीकृत पञ्चमहाभूत भनेका के त भन्दा पृथ्वी जल तेज वायु आकाश यी पञ्चमहाभूत भए। यो तत्त्वबोधको उत्तरार्धमा यसको पञ्चीकरणको प्रक्रिया बताएको हुन्छ। पञ्चीकरणको प्रक्रिया बताउन अरु 10-8 दिन 15 दिन पर्खिनु पर्ने हुन्छ पछाडि आउँछ। सामान्य रूपमा अहिले नै बताइहालौँ पृथ्वी अलिकति जल अलिकति तेज अलिकति वायु अलिकति आकाश अलिकति यी मिसमास गरेर तयार भएको शरीर पञ्चभूतलाई पञ्चीकृत पञ्चभूत भन्छन्। यो एक किसिमले भन्यो भने स्थूल महाभूत हो। सृष्टि हुने बेलामा तन्मात्राको रूपमा अर्थात् सूक्ष्म महाभूतको रूपमा पैदा भएको थियो पृथ्वी जल तेज वायु आकाश त्यसलाई अपञ्चीकृत पञ्चमहाभूत भन्छन्। सूक्ष्म पञ्चमहाभूत पनि भन्न मिल्छ। सूक्ष्म हाम्रो सूक्ष्म शरीर भने जस्तै पञ्चमहाभूतको पनि सूक्ष्म शरीर पञ्चमहाभूतको पनि सूक्ष्म अवस्था तर त्यो सूक्ष्म अवस्थामा त्यसलाई फेरि मिसमास गरेर अलिकति पृथ्वी अलिकति जल अलिकति तेज अलिकति वायु अलिकति आकाश मिलेर तयार भयो भने त्यो पञ्चीकृत पञ्चमहाभूत भयो अनि त्यो स्थूल हुन पुग्छ। अहिले जुन पृथ्वीलाई हामीले देखिरहेका छौँ यो पञ्चीकृत पृथ्वी हो। पञ्चीकृत पृथ्वी भएको हुनाले यो पृथ्वीमा जल पनि छ यहाँ तेज पनि छ यहाँ वायु पनि छ यहाँ आकाश पनि छ। अब जल खोज्न जाउँ त्यहाँभित्र जल पनि छ तेज पृथ्वी पनि छ तेज पनि छ वायु पनि छ आकाश पनि छ किन जलमा पनि तेज छ जलमा पनि आकाश छ जलमा पनि भुकभुक ध्वनि छ। पञ्चदशीमा यो पढ्नु भएको पनि होला पञ्च विवेक के तत्त्व विवेक प्रकरणमा आएको छ। त्यसपछि चाहिँ पञ्चीकृत पञ्चमहाभूतद्वारा तयार भएको यो शरीर अर्थात् पृथ्वी जल तेज वायु आकाश यिनीहरूको पञ्चीकरण गरिसकेपछि स्थूल पृथ्वी जल तेज वायु आकाश भयो। त्यसमध्ये पनि अलिकति बढी पृथ्वी अंशबाट भएको हुनाले हामी पार्थिव शरीर त भन्छौँ तर पार्थिव शरीर भने पनि कुनै न कुनै रूपमा केही न केही अंश हाम्रो शरीरमा जल पनि छ। अचेलका विज्ञानविदहरूले कति 70-75% कति हाम्रो शरीरमा जल अंश छ भनेर भन्छन् जलीय तत्त्व छ भनेर भन्छन्। तैजस तत्त्व त हुनै पर्यो मर्यो कि मरेन भनेर छाम्नु पर्छ। वायु पनि छ श्वास फेर्छौँ हामी आकाश पनि छ खाली यो यहाँ खोक्रो छ र न यहाँ भङ भङ स्पिकर बोलिराखेको छ यहाँ भित्र खाली छ यहाँ खाली भएको हुनाले आवाज आइरहेको छ हजुरहरूले सुनिरहनु भएको छ भनेपछि यहाँ पञ्चमहाभूत पञ्चीकृत पञ्चमहाभूतबाट यो उत्पन्न भएको छ। यो शरीर जुन पञ्चीकृत पञ्चमहाभूतबाट उत्पन्न भएको छ त्यसको चाला हजुरहरूको सामु छँदैछ। हाड हो छाला हो रगत हो मासु हो गिदी हो बोसो हो के हो रसाद रक्तम ततो मांसम मांसात् मेदः प्रजायते मेदसोऽस्ति ततो मज्जा मज्जाया शुक्रसम्भवः। हामीले यो आयुर्वेदमा अथवा ब्रह्मचर्य पढ्दाखेरि
सप्त धातुहरूको कुरा गर्छौँ। आयुर्वेदमा पनि यसको कुरा आउँछ। के रस हामीले खाना खायो, खाना खाएको रस रगत बन्छ 7 दिन कि 5 दिन पछाडि, अनि रगतबाट चाहिँ मासु बन्छ अरू 5 दिन पछाडि, अनि त्यसपछि बोसो बन्छ, बोसोबाट फेरि अरू 5-7 दिन पछाडि हाड बन्छ, हाडको पनि 5-7 दिन पछाडि चाहिँ मज्जा भनेको मासी बन्छ, अनि त्यसको पनि 5-7 दिन पछाडि चाहिँ वीर्य बन्छ। यस प्रकार खाना खाएको करिब 40 दिनमा हाम्रो खानाको वीर्य बन्न पुग्छ। स्थूल अंश चाहिँ फिल्टर हुँदै यो मल बनेर गयो, त्यसको सूक्ष्म अंश रस रक्त बन्दै गएर रसाद रक्तम ततो मांसम मांसात् मेदः प्रजायते मेदसोऽस्ति ततो मज्जा मज्जायाः शुक्रसम्भवः। यो प्रक्रिया छ। यतापट्टि शङ्कराचार्यले विवेक चूडामणिमा पनि लेख्नु भएको छ। प्रसङ्ग सहज होला बुझ्न भनेर म यताउति दायाँ बायाँ पनि मिसाइदिन्छु। त्वङ मांस रुधिर स्नायु, त्वङ मांस रुधिर स्नायु मेदो मज्जास्ति सङ्कुलं पूर्णं मूत्रपुरीशाभ्यां स्थूलं निन्द्यमिदं वपुः। वैराग्य होस् भनेर पनि अलिकति माया नमानिकन अलिकति मोह नगरिकन ड्याम ड्याम भन्छन् गुरुहरूले। छाला चमडा छाला। अष्टावक्रको कुरा सुन्नुभएकै होला। जनक राजाको राजसभामा अष्टावक्र पुगेका। 8 ठाउँमा बाङ्गो भएर फङ्ल्याङ फुङलुङ गएका हुनाले अष्टावक्रलाई देखेर राजसभाका पण्डितजीहरू गलल्ल हाँसे। अष्टावक्रले राजा जनकलाई सम्बोधन गर्दै भने, ए जनक, तिमी त ब्रह्मज्ञानीको सभामा बस्छौ भन्ने सुनेको थिएँ, ब्रह्मज्ञानको चर्चा पनि गर्छौ भन्ने सुनेको थिएँ। यी चमारहरूलाई अगाडि राखेर के तमासा देखाइरहेका तिमी? यी चमारहरू भन्दैपछि सब दङ परे। बोली प्रखर छ, तेजस्वी छ, ओजस्वी छ। ओहो, हामीलाई त सिधै चमार पो भन्छ त, के चाला हो यसको? त्वाल्ल परे। जिज्ञासायुक्त नजरले हेर्दै हात जोड्दै राजा जनकले सोध्नुभयो, चमार किन भन्नुभयो हजुरले? अष्टावक्रले भन्नुभयो, जसको आँखा छालामा अल्मलिएको छ, छाला हेरेर लामो छ कि छोटो छ, यसको कत्रो जुत्ता बनाउन मिल्छ भनेर हेर्ने काम चाहिँ, छाला हेर्ने काम चमारको हो। चमार भन्नाले जाति विशेषलाई भनिएन, छालाको काम गर्नेलाई भनियो। यहाँ त चाहे जातिले चमार होस्, फेरि यो विचार गरेरै बोल्नु पर्दछ। यहाँ राइक्व कुनै तेजस्वी ओजस्वी बनेर बस्नेवाला थिएनन्, उनी गाडीवाल थिए। को कहाँ कस्तो हुन्छन् भन्न मिल्दैन। जे होस्, ब्रह्मज्ञानीको सभामा ब्रह्म विचार हुन्छ। छालाको लामो छोटो भनेर नाप जाँच गरिँदैन। यो लामो छोटो बाङ्गो सोझो भनेर जाँच गर्ने तिमीहरू बस छालाको जुत्ता बनाउने काम बाहेक तिमीहरूको योग्यता छैन भनेर भनिदिए। त्यसपछि सबै खङ्ग्रङ्ग भए। ब्रह्मविद्याको बढी प्रसङ्ग चल्यो। यो कुरा अष्टावक्र गीताको सन्दर्भमा आउँछ। त्वक भनेको यहाँ छाला छ, छाला चमडा छ। मांस भनेको मासु, रुधिर भनेको रगत, स्नायु भनेको चाहिँ नसा, मेद भनेको बोसो, मज्जा भनेको मासी, अस्थि हाड यतिहरूले युक्त भएको यो। अनि त्यति नभएर यो थैलोमा मूत्रपुरीशाभ्याम पूर्णम, दिशा पिसाब भरेको छ। यो हाम्रो शरीर निन्द्य छ। पुराणका प्रसङ्गमा पनि आयो क्या र? अस्ति स्तम्भम स्नायुबद्धम मांसशोणितलेपितं चर्मावनद्धं दुर्गन्धं पात्रं मूत्रपुरीशयोः। अस्ति स्तम्भम, हाडको खम्बा छ यहाँ। देवघाटमा यो गार्गी कन्या गुरुकुलको भवन बनाउन थालेको, शिक्षण भवन। त्यो भवनको पिल्लर बनाउनु पर्ने तयारी चल्दैछ। पिल्लर बनाउनु पर्छ। पिल्लर भनेको खम्बा।
त्यो खम्बा जस्तै यो शरीरको पिल्लर बनाउने भनेको के त भन्दाखेरि हाम्रो शरीरको चाहिँ यो हाडको खम्बा पिल्लर अस्ति स्तम्भम। अनि त्यसलाई चाहिँ चुरी बनाएर पिल्लरको चाहिँ रिङहरूलाई बाँध्नु पर्ने रहेछ भित्रभित्र। यो बाहिर बाहिर चाहिँ सिमेन्ट दल्ने भनेको त मासु दले जस्तो रहेछ, भित्रभित्र चाहिँ यो फलामको चाहिँ रड तेर्स्याए जस्तै रड छाडो पारे जस्तै चाहिँ पिल्लर बनाउनु पर्नेछ, बिम पनि बनाउनु पर्नेछ। अनि त्यसलाई बाँध्ने चुरी बाँध्ने काम कसले गर्छ त भन्दा उसले नसाले गरिरहेको छ। अब त्यसपछि यो चुरी बाँधेर ठिक्क पारिसकेपछि अब ढलान गर्ने दिन आयो। ढलान गर्ने दिनमा चाहिँ अचेल त त्यो रेडिमिक्स पनि आउँछ, जेसुकै आओस्। सिमेन्टको गिटी बालुवा सिमेन्टको चाहिँ मात्रा परिमाण मिलेको चाहिँ घोल राखेर अनि यो शरीर चाहिँ बनाइयो। यो के भनेको त भन्दा माने घर बनाए चाहिँ यो के हो त भन्दा शरीरमा मासु गरेको। अचेल चाहिँ घर तयार भइसकेपछि प्लास्टर गर्नुभन्दा पनि बढी त्यहाँ एउटा प्लास्टिकको चाहिँ पन्ना चिप्काउने गरिन्छ। प्लास्टिकको त्यो एउटा पर्दा जस्तो चिप्काइदियो भने रङ लगाइरहनु पनि परेन, पुसे ठिक भइहाल्यो। विदेशतिर त धेरै चलन छ, नेपालमा पनि चलन छ क्या। यसै गरी यो शरीर रूपी घरमा बाहिरबाट छालाको यो एउटा टाँसेको छ, प्लास्टर गरेको छ। अनि ठाउँ ठाउँमा चाहिँ फेरि रौँ पनि रोपिया छ। पात्रम मूत्रपुरीशयो के भयो चर्मा वनद्धम दुर्गन्धम, तर दुर्गन्धी छ। पात्रम मूत्रपुरीशयो यस किसिमको छ। यो कसरी तयार भएको छ त भन्दा शङ्कराचार्य भन्नुहुन्छ पञ्चीकृतेभ्यो भूतेभ्यः, पञ्चीकृत पञ्चमहाभूतहरूबाट पूर्वकर्मणा समुत्पन्नम। पञ्चीकृत पञ्चमहाभूतले पनि आफू खुसी बनाउँदैनन्। त्यो अघि हामीले बतायो नि, कारण शरीरमा बिउ जोगिएको छ। कारण शरीरको आधारमा पनपेको भन्छन् क्या अरे हिन्दीमा। कारण शरीरको आधारमा हुर्किएको चाहिँ अथवा बाँचेको जो चाहिँ यो सूक्ष्म शरीर छ, त्यो सूक्ष्म शरीरले प्रारब्धको डोको बोकेर हिँडेको हुन्छ। कर्मको डोको, भोगको डोको। प्रारब्ध त त्यसपछि निकालेकोलाई प्रारब्ध भन्ने हो। सञ्चित कर्मको डोको बोकेर हिँड्या हुन्छ। सञ्चित कर्म पनि हुन्छन् त्यही। त्यो सञ्चित कर्ममध्ये जति फलोन्मुख कर्म अगाडि फल दिनका लागि तयार भएका छनौटमा परेका कर्म अलिकति झ्याम्म निकालेर लिएका कर्महरू जुन त्यसलाई प्रारब्ध भनिन्छ। त्यही प्रारब्धबाट उत्पन्न भएको स्थूलेभ्यः पूर्वकर्मणा समुत्पन्नमिदं स्थूलम, उत्पन्न भएको यो स्थूल शरीर हो। भोगायतनमात्मनः, शरीरको लक्षण के हो? शरीरको लक्षण दुईटा। एउटा शिर्यते इति शरीरम, नष्ट हुने भएको हुनाले शरीर भनिन्छ। अर्को चाहिँ भोगायतनम शरीरम, सुख दुःख भोग गर्ने भाँडो। यस जन्ममा गलत काम गरिसकेको मान्छेले पनि आफ्नो गलत कर्मको फल भोग्नका लागि अर्को शरीर लिनु पर्दछ। सबै कर्म त यो शरीर छँदै भोगेर सकिएका हुँदैनन्। हामीले थोरै केही पहिलाको भोगेका हुन्छौँ, धेरै भोग्न बाँकी नै हुन्छन् र धेरै चाहिँ भोग्नका लागि तयार गरेर कमाएर लगेर त्यो सञ्चित भाँडोमा लगेर हामीले अहिले जम्मा गरेका पनि हुन्छौँ। तिनीहरू सबैलाई भोग्नका लागि शरीर चाहिन्छ। त्यो शरीर नै भोग गर्ने भाँडो हो। त्यस कारणले भोगायतनम शरीरम भन्छन्। भोगायतनमात्मनः, त्यो कारण शरीरको आधारमा जिउँदै बनेको कारण शरीर जबसम्म छ तबसम्म यो सूक्ष्म शरीर जिउँदैछ, मर्दैन। जरो नउखेली मर्दैन। एकपटक चाणक्यको र विष्णुगुप्तको चन्द्रगुप्तको चाहिँ कथा आउँछ। के अरे चाणक्यको कथा आउँछ। सानै थिए चाणक्य। एकपटक त्यहाँ विष्णु चन्द्र को चाहिँ त्यहाँ हिँड्दै गर्दाखेरि उनले एउटा बच्चालाई देखे। के गरेको भन्दा बच्चाले खनै थियो। के खनेको यो भनेर भन्दा माथि पाखा पखेरातिर खन्दै थियो। के खनेको यो? मै खनेको, थाहा छैन। किन खनेको यो भन्दाखेरि मलाई यहाँ काँडो बिज्यो। अनि यो पाखामा हिँड्दा काँडो बिज्दैन त यहाँ किन खनेको? यहाँ हो त बिजेको, ऊ तल बाटोमा बिजेको भन्छ। बाटोमा बिज्या भए यहाँ आएर किन खनेको भन्दाखेरि बाटोमा कुसको एउटा
काँटा निस्किएको रहेछ। त्यो कुसको काँटाले उसको खुट्टामा बिझायो। अरू भएदेखि त्यो कुसको डाँठ चाहिँ अलिकति भाँचेर फ्याँकेर बाटोमा सरासर हिँड्थे। तर त्यो चाणक्यको चाला के भयो त भन्दा यसलाई जरैदेखि उखेल्नुपर्छ भन्ने लाग्यो। त्यो कुसको टुप्पो उखेलेर बसेनन् उनी, टुप्पो उखेलेर मात्र हिँडेनन्, त्यसको जरोको फेदसम्म पत्तो लगाउनु पर्यो भनेर खन्दा खन्दै त्यसको हाँगा चाहिँ, त्यसको चाहिँ बाहिरी अङ्कुर चाहिँ तल बाटोमा पलाइसकेको रहेछ। तर त्यसको जरा चाहिँ धेरै माथिसम्म, कुसको त्यस्तै हुन्छ, धेरै लामो टाढासम्म जरा पुग्छ। त्यो परसम्म पुगेको जरा रहेछ। त्यो जरा खोतल्दै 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 पुगेको। त्यो देखिसकेपछि यो बच्चा चाहिँ पक्कै पनि पछि गएर नन्दवंशको समूल उन्मूलन गर्नका लागि उपयुक्त पात्र हुन सक्छ भनेर उसका गुरुले उसलाई लगेर शिक्षा दीक्षा दिएर पछि चाणक्य चन्द्रगुप्तका कुराहरू आए। यी कथा बाहिर आउँछ। मात्र कुरा के हो भने बाहिरको हाँगा फ्याँकेर मात्रै भएन, जरा उन्मूलन हुनु पर्यो। जरा हो कारण शरीर। फ्याट्टै बुझ्ने भाषामा भन्ने हो भने कारण शरीर भनेको, जरा भनेको मात्र अरू केही होइन, अज्ञान। तीनटा शरीर भनौँ। अघि भर्खर कसैले यहाँ लेख्दै हुनुहुन्थ्यो सन्देश बक्समा कि कारण शरीर र ठुलो सूक्ष्म शरीर त देखिँदैन है कि प्रत्यक्ष रूपमा। अज्ञान हो कारण। अज्ञानै छ घुमाउने सकलको शत्रु शरीको यहाँ। अज्ञानमेवास्य हि मूल कारणम तद्हानमेवास्य विधौ विधीयते। त्यो अज्ञानलाई नाश गर्ने चाहिँ के हो? विद्यैव तन्नाश विधौ पटीयसी। ज्ञान मात्रै हो। ज्ञानद्वारा अज्ञानको निवृत्ति भइसकेपछि अनि यतापट्टिको अङ्कुर त बिस्तारै जरो मर्यो भने हाँगो त केही दिन रहे पनि समाप्त भइहाल्छ। त्यसकारण ज्ञानीको के हुन्छ त भन्दा कारण शरीर हुँदैन। स्थूल शरीर र सूक्ष्म शरीर रहन सक्छ, प्रारब्ध छ उनले, कारण शरीर हुँदैन। अज्ञानीको तीनटै शरीर हुन्छ। मुर्दाको स्थूल शरीर मात्रै हुन्छ। मरिसकेपछि अर्को शरीर ग्रहण गर्नुभन्दा, भोगायतन भोग गर्ने भाँडो ग्रहण गर्नुभन्दा अगाडि बिचमा चाहिँ सूक्ष्म शरीर पनि हुन्छ र कारण शरीर पनि हुन्छ। हुन त सूक्ष्म शरीर पनि शरीर हो, तर सूक्ष्म शरीरले यत्किञ्चित भोग गर्न सक्छ, सबै भोग गर्न सक्दैन। तर को कस्तो जन्ममा कहाँ गएर के भोग गर्नु छ तदनुकूल भोग गर्नका लागि उसले आफूले भोगिने भोग्य कर्म बमोजिमको शरीर धारण गर्नुपर्ने हुन्छ। हजुर, हामीले केही कर्महरू यस्ता गरेका हुन सक्छौँ जुन कर्म गर्नका लागि हामी बाँदरै बन्नु पर्ला अथवा माछा नै बन्नु पर्ला। त्यो प्रारब्ध भोग्न हामी मनुष्य शरीरमा सक्दैनौँ त मनुष्य शरीरले त्यो प्रारब्ध कसरी भोग्ने? त्यो भोग्नका लागि अब कि हात्ती हुनु पर्ला, गैँडा हुनु पर्ला, जे हुनुपर्ने हो, गिद्ध पो हुनु पर्ला। भोग्नका लागि उन्मुख भएका जे जस्ता फलहरू छन्, कर्म अवशिष्ट कर्महरू फलोन्मुख भएर आएका छन्, ती कर्म भोग्नका लागि उपयुक्त पात्र जे हो त्यो पात्र अनुसार शरीर ग्रहण गरिन्छ। यहाँबाट चितवन देवघाटबाट नारायणगढसम्म जानु पर्यो भने सानो कार अथवा मोटरसाइकल लिएर जान सकियो। होइन, टाढै जानु पर्यो, काठमाडौँ जानु पर्यो अलि, अथवा अलि दुर्गम ठाउँमा मुक्तिनाथ जानु पर्यो, 4 व्हीलवाला गाडी चाहियो अथवा चाहिँ हेलिकप्टरको व्यवस्था गर्नु पर्यो। काठमाडौँ जानु पर्यो, प्लेनको व्यवस्था गर्नु पर्यो। तर चितवन नारायणघाट भरतपुरबाट काठमाडौँ जानका लागि 16 सिट भएको एउटा ढिकुर चरो जस्तो, भुरुङ चरो जस्तो चाहिँ त्यो सानो विमानमा चढेर गए पनि सकियो। तर अन्तर्राष्ट्रिय उडानमा जानु पर्यो भनेदेखि 200 सम्मको सिट भएको ठुलो खाले जेट विमानमा जानुपर्ने होला। जहाँ जानु छ, जे जस्तो कर्म गर्नु छ त्यही अनुसारको साधन, यातायात साधन लिएर हिँडे जस्तै हस्पिटलमा बिमारी जाँच्नका लागि डाक्टरहरू जानु पर्यो। कोरोनाको बिरामीलाई जाँच्नका लागि PPE लगाएर जानु पर्यो। साधारण बिमारीलाई जाँच्नु पर्यो भने सामान्य ढङ्गले जानु पर्यो। यस्तै गरी के भोग्नु छ तदनुसार हामीले शरीर भोगिरहेका हुन्छौँ। यो हो भोगायतनमात्मनः, आफ्नो भोग गर्नका लागि उपयुक्त भएको शरीर। अब हामीले भन्यौँ यो जो हाडछाला रगत मासु इत्यादिको शरीर हो यो स्थूल शरीर हो। यसका चाहिँ विभिन्न अङ्ग अवयव छन्, टाउका हात खुट्टा इत्यादि अवयवहरू छन्। अब यहाँनेर यी अवयवहरूमा एउटा सृष्टिकर्ताको विचित्रको विधान पनि छ।
इन्द्रियको गोलक ठिक सेट हुने गरी यहाँ पोइन्ट राखिएको हुन्छ। पोइन्ट सूक्ष्म शरीर चाहिँ उसको अलिकति प्रारब्धको अवशेष बाँकी छाउन्जेल रहन सक्छ। यद्यपि सूक्ष्म शरीर पनि अब त्यहाँ देखा पर्दछ भन्ने छैन, तर स्थूल शरीर त उसको प्रारब्धाधीन भइहाल्यो। त्यो स्थूल शरीर चलाउनका लागि जति समय आवश्यक पर्छ त्यति समय स्थूल शरीरसँग जोडिएको प्रारब्ध छाउन्जेल उसका पनि सूक्ष्म शरीरका केही बाहिरी कामहरू बाँकी रहन्छन् त्यो स्थूल शरीर रहुन्जेल। जसरी चाहिँ यो पंखा स्विच अफ गरिसकेपछि पंखाको आउने कनेक्सन त टुट्यो, तर पंखा घुमिरहन्छ। जबसम्म अघिल्लो पंखाको धक्का, अघिल्लो बिजुलीको धक्काले चाहिँ यसलाई प्रेरणा दिइरहेको छ तबसम्म यो पंखा घुमिरहेको छ। त्यसै गरी ब्रह्मज्ञान उत्पन्न हुनुभन्दा अगाडिको जो कर्मद्वारा तयार भएको प्रारब्ध, त्यो प्रारब्ध बोकेर तयार भएको यो चाहिँ यो शरीर हो। चक्र भ्रमिवत धृत शरीर भनेर सांख्य कारिकामा बताएको छ। चक्र भ्रमिवत, त्यो चक्र घुमे जस्तै यो शरीरको चाहिँ प्रारब्ध छाउन्जेल यो शरीरको चाहिँ भ्रमण चलिरहन्छ। त्यो शरीरको भ्रमण चल्दा शरीरका गोलकहरू, शरीरका अवयवहरूमा सेट हुनका लागि इन्द्रिय आदिहरूको पनि आवश्यक पर्ने भएको हुनाले प्रारब्धाधीन स्थूल शरीर रहुन्जेल सूक्ष्म शरीरको पनि बाहिरी भाग प्रवर्तन भइरहेको हुन्छ, तर त्यसको जरो कारण शरीर चाहिँ समाप्त हुन्छ ज्ञानोत्पत्त्यनन्तर तत्काल। अब यहाँनेरि मोक्षका पनि विभिन्न प्रक्रियाहरू छन्। सद्यो मुक्ति मान्ने कि जीवन मुक्ति मान्ने कि, अनि कस्तोलाई जीवन मुक्ति कस्तोलाई सद्यो मुक्ति, यो कुरा मुक्तिकै प्रकरणमा हामी पछि चर्चा गरौँला। अब त्यसपछि चाहिँ पञ्चीकृत पञ्चमहाभूत यो स्थूल शरीर भयो। यो स्थूल शरीरमा अलिकति बढी पृथ्वीको प्रधानता भएको हुनाले यसलाई पार्थिव शरीर पनि भनिन्छ। पार्थिव शरीर भए पनि यहाँ अरू अरू विभिन्न किसिमका चाहिँ छन्। यो कस्तो के घर बनाउने बेलामा ठेकदारहरू अलग अलग ढङ्गका आउँदा रहेछन्। एउटाले घरको स्ट्रक्चर बनाउँछ, अर्कोले त्यहाँभित्र वायरिङ गर्ने, पानीको चाहिँ पाइप फिट गर्ने सब काम पछि अर्कोले आएर गर्छ। अनि पानीहरू त्यो बिजुलीको कनेक्सन गर्न अर्को आउँछ। हाम्रो स्थूल शरीरमा चाहिँ त्यो पोइन्टहरू राखिएको छ। यो कि अर्को इन्द्रिय आएर बस्न, श्रोत्रेन्द्रिय आएर बस्नका लागि ठिक्क हुने गरी पोइन्ट बनायो। जस्तो टेलिभिजन जोड्नका लागि उपयुक्त पोइन्टहरू बनाए जस्तै, बिजुली कहाँबाट ल्याउने, केबलको तार कहाँबाट ल्याउने भने जस्तै। अनि यो चक्षुरेन्द्रिय आएर बस्नका लागि ठिक्क पोइन्ट यहाँ बनाइदिएको, घ्राणेन्द्रिय बस्नका लागि ठिक्क आवश्यक पोइन्ट यहीँ बनाइदिएको, रसनेन्द्रिय बस्न, त्वगिन्द्रिय बस्न इत्यादि रीत्या यो पोइन्टहरू ठिक्क पारिएको। यो काम पनि स्थूल शरीरमै हुन्छ। अब यो स्थूल शरीर जब पैदा हुन्छ तब चाहिँ जुन खानदानमा पैदा भयो तदनुसार उसका नाम बस्छन्। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जाति, उसको विभिन्न किसिमका चाहिँ संज्ञा, विभिन्न किसिमका चाहिँ उसका वर्णहरू, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास, अनि अब हिन्दू के भन्छन् अचेलका धर्म कर्महरू, हिन्दू, जैन, बौद्ध, सिख इत्यादि अरू पनि अवान्तर भेदहरू, अनि मोटो दुब्लो इत्यादि सबै चाहिँ स्थूल शरीरमा आश्रित भएका हुन्छन्। अनि जाग्रत अवस्थाको व्यवहार पनि स्थूल शरीरकै कारणले हुन्छ। यो स्थूल शरीर हो। हामी आज शरीरत्रय विवेक गरौँला भनेको कता कता समय यही अतिक्रान्त भएछ। यो स्थूल शरीराभिमानी आत्मालाई विश्व भनेर भनिने नाम दिइएको छ। त्यो चाहिँ स्थूल शरीर यो एक किसिमको चाहिँ पञ्चमहाभूत, पञ्चीकृत पञ्चमहाभूतबाट तयार भएको स्थूल शरीर हो। यस पछाडिका प्रसङ्ग आगामी दिनमा। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।